नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईं अहिले एभेन्यूज @ खबरमा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। प्रधानमन्त्रीको अमेरिका भ्रमणबारे स्पष्ट पार्न एमालेको माग। देउबाले मुलुकको स्वतन्त्रता र स्वाधीनता समाप्त पार्न लागेको रावलको आरोप। मैले सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न गरे यही सम्मानित सदनमा। निजगढ विमानस्थल बनाएरै छाड्ने शीर्ष नेताहरूको भनाई। न्यायपालिकाले कार्यपालिकामाथि हमला गरेको आलेको आरोप। देशकै चौथो शक्ति जसपा विभाजनको संघारमा। शक्ति र सत्ता स्वार्थका कारण विवाद बढेको विश्लेषकको टिप्पणी। स्वार्थमा लागेको निसाठुरीमा लाग्छ, त्यहाँ चाहिँ विभाजनको रेखा। एकलौटी सरकार नभएकाले चाहे अनुसार काम गर्न नसकेको देउबाको भनाई। सामाजिक सुरक्षा ऐन पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता। शौचालय प्रयोग गर्न दिए बापत कर छुट नहुने काठमाडौँ महानगर प्रमुख शाहद्वारा स्पष्ट। 1.5 वर्षभित्र विद्युतका तार विगत गर्ने प्रतिबद्धता। सरसफाई सामग्री दिने भनेर चाहिँ गरेको। तराई मधेसमा सामाजिक अपराधका घटना रोकिएनन्। महोत्तरीको दबौलीमा 2 महिलामाथि बोक्सीको आरोपमा निर्घात कुटपिट। अब खबरको सिलसिला प्रारम्भ गरौं एमालेको माग सम्बन्धी प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका भ्रमणका बारेमा सरकारको जवाफ माग गरेको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा एमाले सांसद प्रदीप गेवालीले प्रधानमन्त्रीको भ्रमणका विषयमा विभिन्न चर्चा हुन थालेको भन्दै यस विषयमा सरकारले सदनमा स्पष्ट जानकारी दिनुपर्ने बताएका हुन्। गेवालीले देउबा रक्षा मन्त्री वा प्रधानमन्त्री कुन हैसियतमा अमेरिका जान लागेका हुन् स्पष्ट हुनुपर्ने समेत। न अमेरिकाको स्टेट डिपार्टमेन्ट अग्रपङ्क्तिमा देखिन्छ, न नेपालको परराष्ट्र मन्त्रालय। भ्रमणको चाँजो पाँजो मिलाइरहेको छ अमेरिकाको डिपार्टमेन्ट अफ डिफेन्सले र नेपालको रक्षा मन्त्रालयलाई त थाहा छैन, तर सेना त्यसमा जोडिएको देखिन्छ। यसले एउटा गम्भीर प्रश्न उठेको छ। प्रधानमन्त्री यो भ्रमण प्रधानमन्त्रीको हैसियतले हुँदैछ या रक्षा मन्त्रीको हैसियतले? रक्षा मन्त्रीको हैसियतले हुँदैछ भने त्यसको स्ट्याचर के हो? एमाले सांसद भीम रावलले संविधान विपरीत अमेरिकी सैन्य गठबन्धनमा नेपाललाई सामेल गराउन खोजेको भन्दै प्रधानमन्त्री देउबाले मुलुकको स्वतन्त्रता र स्वाधीनतालाई समाप्त पार्न लागेको आरोप लगाए। अहिले अमेरिकी सैनिक जनरलको भ्रमण पनि त्यसैमा केन्द्रित रहेको समाचारप्रति प्रधानमन्त्रीजीको भनाइ के छ? भ्रमणलाई नेपाल र अमेरिका बीच जुन दौत्य सम्बन्धको लागि हो 75 वर्ष पुगेको जुन भनिएको छ, यो परराष्ट्र मन्त्रालयले गर्ने हो कि कुटनीतिक माध्यमबाट गर्ने हो कि देशलाई सामरिक शक्ति राष्ट्रको दिशातिर धकेलेर अनि सैनिक माध्यमबाट गर्ने हो? यसको जवाब प्रधानमन्त्रीजी यो प्रतिनिधि सभामा आएर दिनुहोस्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसीसी सम्झौता संसदबाट पारित गरेकै कारण नेपालमा आर्थिक सङ्कट बढेको दाबी गरे। अमेरिकी साम्राज्यवादले देउबा सरकारलाई संयुक्त राष्ट्र सङ्घमा रुसको विपक्षमा मतदान गरायो, यसै कारण महँगी बढेको। नेपालमा तेल र ग्यासको मूल्य अकासियो। देउबा सरकारले रुस विरुद्ध मतदान नगरेको भए नेपाललाई पनि रुसले तेल र ग्यास भारतलाई जस्तै अन्तर्राष्ट्रिय बजार मूल्यको 1/3 भन्दा कममा दिने थियो। यो कूटनीति असफल भएको हो प्रधानमन्त्री शेरबहादुर देउबाको। सुवालले देउबा नेतृत्वको गठबन्धन सरकार कूटनीतिक क्षेत्रमा पूर्ण रूपमा असफल भएको दाबी समेत गरे। सभामुख अग्निप्रसाद सापकोटाले कृषकहरूलाई मल उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुख सापकोटाले खेतीको समयमा मल उपलब्ध नभएको प्रति आफ्नो ध्यान आकर्षण भएको बताएका हुन्। उनले कृषकहरूलाई यथाशीघ्र मल उपलब्ध हुने गरी व्यवस्थापन गर्न सम्बन्धित मन्त्री तथा सरकारलाई रुलिङ गरे। माननीय सदस्यहरू, खेतीको समयमा पनि मल उपलब्ध नभइरहेको सन्दर्भमा मान्य सदस्यहरूले उठाउनु भएको कुरामा मेरो ध्यान आकर्षण भएको छ। यथाशीघ्र कृषकहरूलाई मल उपलब्ध हुन सक्ने गरी व्यवस्थापन गराउन म सम्बन्धित मन्त्री एवं
नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्ने सांसदहरूले खेतीको समयमा पनि मलको अभाव भएको भन्दै मलको व्यवस्थापन गराउन सरकारसँग माग गरेका थिए। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व मन्त्री शक्तिबहादुर बस्नेतले स्वास्थ्य बीमा कार्यक्रमलाई बीमा कम्पनी मार्फत परिचालन गर्ने व्यवस्था तत्काल हटाउन सरकारसँग माग गरेका छन्। सांसद बस्नेतले स्वास्थ्य बीमा ऐनको भावना विपरीत सरकारले आर्थिक वर्षको बजेटमा स्वास्थ्य बीमा कार्यक्रमलाई निजी कम्पनी मार्फत परिचालन गर्ने उल्लेख गरिएको भन्दै त्यसलाई तत्काल सच्याउन सरकारसँग माग गरेका हुन्। आइतबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा उनले स्वास्थ्य बीमा कार्यक्रमलाई आधारभूत स्वास्थ्य सेवासँग जोडेर नहेर्न पनि सरकारलाई आधारभूत स्वास्थ्य सेवालाई बीमासँग त जोड्नै भएन। आधारभूत स्वास्थ्य सेवा नागरिकको मौलिक हकको विषय हो, त्यो निःशुल्क हुनेछ, हाम्रो संवैधानिक व्यवस्था हो। यस अर्थमा आधारभूत स्वास्थ्य सेवाको एरियाभित्र अब बीमालाई आकर्षित गर्न भएन। बीमा विशेषज्ञ सेवाको निम्ति आवश्यक कुरा हो। सांसद बस्नेतले आधारभूत स्वास्थ्य सेवालाई संविधानमै मौलिक हकको रूपमा व्यवस्था गरेको भए पनि सोही अनुसार नागरिकले स्वास्थ्य सेवा पाउन नसकेको गुनासो समेत गरे। प्रतिनिधि सभाको आइतबारको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। सांसदहरूले उठाएका जनचासोका विषय आजको हामीलाई भन्नु छमा। मुछ्या र पहिरोबाट कास्की क्षेत्र नम्बर 2 अन्तर्गत दोबिला, दमसादी, छोरीपाटन, भलाम, अर्मला र गाउँ क्षेत्रहरू अत्यन्तै जोखिममा छन्। यी क्षेत्रहरूको तत्काल संरक्षण र दिगो विकासका कार्यक्रम र योजना ल्याउन सरकारसँग जोरदार माग गर्दछु। सिन्धुपाल्चोकलाई सङ्कटग्रस्त जिल्ला घोषणा गर्यो। ती सबै सङ्कटग्रस्त जिल्ला घोषणा गर्दा विश्व ब्याङ्कबाट करिब 6.5 अरबभन्दा बढी पैसा प्राप्त गरेको देखिन्छ। तर त्यो क्षेत्रमा अहिलेसम्म कुनै काम गरिएको छैन। त्यसो भएको कारणले सम्माननीय सभामुख महोदयको आफ्नै जिल्ला भएकोले सरकारलाई रुलिङ होस् कि अहिले पनि कनेक्टिभिटी तीनटा पालिका कनेक्टिभिटी नै छुटिसकेको छ। विपदको रोकथाम, उद्धार र पुनर्स्थापनाको लागि पूर्व तयारीको कामहरू के कस्तो भइराखेको छ, यस बारेमा आवश्यक सदनलाई जानकारी गराउनको लागि सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्दछु। कसैको नागरिकतामा कामीको ठाउँमा विश्वकर्मा, धनैको ठाउँमा परिवार राख्न खोज्छन्, तर जिल्ला प्रशासन कार्यालयले यसको सुनाइ भएको देखिँदैन। तसर्थ कामी, दमाई, सार्कीले आफ्नो थर विश्वकर्मा, सुनार, परिवार, नेपाली राखी संशोधन नागरिकता लिन पाउने व्यवस्था अविलम्ब गरिदिनका लागि सरकारको विशेष रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। तराईका जिल्लाहरूमा किसानहरूले भारतीय बजारबाट मल खाद किनेर साइकल मोटरसाइकलमा ल्याउँदा समेत सिमानामा दुःख पाइरहेका छन्। विभेदकारी गुरुकुल प्राचार्यलाई कानुनी कारबाही होस् र 4 जना दलित बालकहरूलाई गुरुकुल भर्नका लागि सरकार मन्त्रीसँग हार्दिक अनुरोध गर्दछु। आफ्नै देशमा शरणार्थी जस्तो भएर बस्नु परेको छ। सभामुख महोदय, हाल संसदीय समितिले बहुमतबाट पारित गरी यस संसदमा पेश गरेको नागरिकता विधेयकलाई तत्काल पारित गरियोस्। बाराको निजगढमा निर्माणाधीन निजगढ विमानस्थल निर्माणका निम्ति निजगढ सार्वजनिक सरोकार समितिले निजगढ विमानस्थल निर्माण गर्ने वातावरण बनाइदिनका लागि विभिन्न पार्टीका शीर्ष नेताहरूसँग आग्रह गरेको छ। निजगढ सार्वजनिक सरोकार समिति र स्वतन्त्र युवा तथा विद्यार्थी सरोकार समितिले बाराबाट काठमाडौँ आएर शीर्ष नेताहरूलाई ज्ञापन पत्र समेत बुझाएका छन्। निजगढ विमानस्थल निर्माण गर्नुपर्ने माग राखेर काठमाडौँ पुगेको टोलीले प्रधानमन्त्री शेरबहादुर देउबालाई ज्ञापन पत्र बुझाएको छ। टोलीले प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री देउबालाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री देउबाले टाङ्गिया बस्तीको हाल प्रस्तावित स्थानभन्दा केही पूर्वको स्थानमा सारेरै भए पनि सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाएरै छाड्ने प्रतिबद्धता व्यक्त गरे। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओली सरोकार समितिको टोलीले पूर्व प्रधानमन्त्री ओलीलाई निजी निवास बालकोट पुगेर ज्ञापन पत्र बुझाएको थियो। भेटमा अध्यक्ष ओलीले निजगढमा विमानस्थलको कुनै विकल्प नरहेको बताए। कोर्टको फैसलाको सम्बन्धमा त्यसलाई सच्याउनु पर्ने हो भने कसरी सच्याउन सकिन्छ, अब अरूले सच्याएर हुँदैन, कसरी सच्याउन सकिन्छ त्यो कुरा हेर्ने।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि कुनै पनि हालतमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नुपर्नेमा जोड दिए। अब त्यहाँ 3 अरब भन्दा बढी खर्च भइसकेको छ। फास्ट ट्र्याकको सम्बन्ध निजगढकै एयरपोर्टसँग छ। यत्रो चाहिँ भइसकेपछि अहिले आएर अचानक चाहिँ यहाँबाट सार्ने भन्ने चाहिँ एउटा चाहिँ दुर्भाग्यपूर्ण भएको छ। यसलाई पुनरावलोकन गर्नुपर्छ भनेर सबैजसोले नै बोलेको स्थिति छ। उनीहरूले पर्यटन मन्त्री प्रेम आले, अर्थमन्त्री जनार्दन शर्मा, वन मन्त्री राम सहाय प्रसाद यादव, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल, जसपाका अध्यक्ष उपेन्द्र यादव, लोसपाका अध्यक्ष महन्त ठाकुर लगायतसँग पनि विमानस्थल बनाउनका लागि पहल गर्न आग्रह गरेका छन्। यो भेट्ने कार्यक्रम सँगसँगै हाम्रो के पनि छ भनेदेखि यो शीर्ष नेतालाई हाम्रो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल तुरुन्तै सर्वोच्च फैसलाको विरुद्ध जुन गरेको छ त्यसलाई तुरुन्तै पुनर्लोकन गर्नु पर्यो र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्नु पर्यो र 30 वर्षदेखि लगाएको लगानीलाई अहिले फेरि आएर तपाईँको त्यसलाई चेन्ज गर्ने निजगढ विकल्प खोज्ने भन्ने कुरो हुन सक्दैन। बारामा अन्तर्राष्ट्रिय विमानस्थल नबनाउन सर्वोच्च अदालतले गरेको फैसलाको विरोधमा बारा र काठमाडौँमा विरोध हुँदै आएको छ। काठमाडौँको माइती घरमा र बाराको विभिन्न स्थानीय तहमा गत 12 जेठदेखि नै निरन्तर प्रदर्शन हुँदै आएको छ भने एक हप्तादेखि बाराको निजगढमा रिले अनसन समेत जारी छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि छुट्याएको बजेट अपुग भएको बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरको प्रस्तावित आन्तरिक टर्मिनल भवनको शिलान्यास गर्दै मन्त्री आलेले अपर्याप्त बजेट छुट्याएर अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भनेर नउफ्रिन अरू मन्त्रीहरूलाई सुझाव समेत दिए। मन्त्री साथीहरूले भन्ने गरेका छन् निजगढ एयरपोर्ट बन्छ भनेर भनेका छन् के दाग फुकालेर गर्ने, दाग फुकालेर एयरपोर्ट बन्छ, बजेट दिने बेला 26 करोड रुपियाँ दिने, 1 खरब 20 अरबको टेन्टिभली इस्टिमेट छ, 26 करोडले एयरपोर्ट बन्छ। मन्त्री आलेले न्यायपालिकाले कार्यपालिकामाथि हमला गरेको आरोप समेत लगाए। आज न्यायपालिकाले कार्यपालिकामाथि हमला गरेको अवस्था छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा 20औं वर्ष लगाएर आज त्यहाँ मास्टर प्लान तयार भइसकेको छ। आज 8050 हेक्टर जग्गा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा आइसकेको छ। त्यसको डिपिआर हुने अवस्थामा छ, भइराखेको छ, त्यसको इआइओ भइसकेको छ, तर न्यायपालिकाले कार्यपालिकामाथि हस्तक्षेप गरेको अवस्था छ। उनले निजगढ विमानस्थलको 20औं वर्ष लगाएर गुरु योजना बनाइसकिएकाले अब पछि हट्न नसकिने बताए। संसदको चौथो दल जनता समाजवादी पार्टी विग्रहको अवस्थामा पुगेको छ। मन्त्री पद र विधान अधिवेशनको विषयले दलभित्र विवाद भुसको आगो झैं फैलिएको छ। सत्ता र शक्तिकै कारण फुटको संघारमा पुगेको छ जसपा। पहिचानको मुद्दाले राष्ट्रिय शक्ति बनेको जसपा यति बेला विभाजनको संघारमा पुगेको छ। मन्त्री पद र विधान अधिवेशनको विषय पेचिलो बन्दै जाँदा जनता समाजवादी पार्टी अब सग्लो हुने असम्भव जस्तै बनेको छ। 6 महिनापछि मन्त्री परिवर्तन र असार 1 गते विधान अधिवेशन गर्ने यसअघिको सहमति कार्यान्वयनमा अध्यक्ष उपेन्द्र यादव अनुदार भनेको बाबुराम पक्षको आरोप रहेको छ। जसपाको रिक्त एक अध्यक्ष पदमा वरिष्ठ नेता अशोक राई हुनुपर्ने माग समेत भट्टराई पक्षले राखेको छ, जसले जसपा भित्र असन्तुष्टि चुलिँदै गएको हो। पार्टी भित्र वारपारको अवस्था भइरहँदा उपेन्द्र पक्षधरका नेताहरू भने दलभित्र विवाद सामान्य भएको तर्क गर्दछन्। एक ठाउँमा आएर फेरि यसभित्रका वैचारिक सङ्घर्षहरू चाहिँ नयाँ ढङ्गले प्रकट भएका छन् हैन। यो नयाँ ढङ्गले प्रकट हुने क्रममा चाहिँ पूर्व समूहहरू भन्ने आग्रह चाहिँ यसमा छैन हैन। यो वैचारिक रूपमै के हो त, कुन कुरो ठिक हो, कुन बाटो ठिक हो भन्ने बहस चाहिँ आकर्षित भएको छ जस्तो मलाई लाग्छ। उहाँहरूले पार्टीको कुनै निकायमा कुनै पनि प्रकारको लेखत अथवा मौखिकै कुनै प्रकारको आफ्नो कम्प्लेन दर्ज गराएको मैले देखेको छैन। नदेखेपछि जनता समाजवादी पार्टीमा फलानु पक्षले फलानु व्यक्तिले विवाद गर्दैछ, फलानु त असन्तुष्ट अतृप्त छ भन्ने कुरो मैले पत्याउनु पर्यो।
यादवले टिकट बाँड्दा संस्थागत निर्णय नगरेको, सत्ता गठबन्धनसँगको निर्णयमा पार्टीमा परामर्श नगरेको, पार्टी विधान अनुसार नचलेको लगायतको आरोप लगाउँदै आएको भट्टराई पक्ष यादवले लोसपालाई पार्टी एकीकरणको लागि आह्वान गर्दा थप रुष्ट बनेको छ। पार्टी भित्रको विवाद समाधानका लागि भट्टराई पक्षले केन्द्रीय समिति बैठक बारम्बार आह्वान गर्दा समेत यादव पक्ष भने उदासीन बनेको आरोप लागेको छ। नेतृत्व वर्गहरू जब आफ्नो स्वार्थमा लागेको लुसाचुडीमा लाग्छ त्यहाँ चाहिँ विभाजनको रेखाहरू कोरिन्छन्। विभाजन चाहिँ नेतृत्व वर्गका चाहिँ नि अदूरदर्शिता र उहाँहरूको स्वार्थको कारणले हुन्छ। अहिले यहाँले जसपाको विभाजन जुन भन्नुहुन्छ त्यो त एकीकरण नै बाबुरामजीको र उपेन्द्रजीको कुन हिसाबले भएको हो, त्यसमा कुनै तपाईले नि एकदम फेक एकीकरण म त्यसले भन्छु। उता जसपाको एकीकरण नै अप्राकृतिक रहेकाले फुट अपरिहार्य रहेको विश्लेषण समेत हुन थालेको छ। भट्टराई र यादवको स्वार्थले एक भएको पार्टी उनीहरूको स्वार्थ नमिल्दा विवाद उत्पन्न हुनु स्वाभाविक भएको मधेस जानकार डाक्टर शिवजी यादव टिप्पणी गर्दछन्। एजेन्डा भन्दा पनि स्वार्थ केन्द्रित राजनीतिमा रुमलिएको आरोप मधेस केन्द्रित दलहरूलाई लाग्दै आएको छ। संघीयता, स्वायत्तता र पहिचानको मुद्दा भन्दै आएका बाबुराम र उपेन्द्र बीच पछिल्लो समय सत्ता स्वार्थले विभाजनको डिलमा पुगेको हो। क्यामेरामा करण गिरीका साथमा अजय खत्री, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार कांग्रेसको एकलौटी नभएकाले चाहे अनुसार काम गर्न नसकिएको बताएका छन्। नेपाल ट्रेड युनियन कांग्रेसको राष्ट्रिय सम्मेलनमा उनले श्रमिकहरूको हक, अधिकारको सुरक्षा र आवश्यक सुविधा उपलब्ध गराउन सरकार दृढ रहेको बताए। कांग्रेसको एकलौटी सरकार भए सबैका समस्या समाधान गर्न सहज हुने उनको भनाइ छ। के बुझ्नुपर्छ तपाईँहरूले भने यो कांग्रेसको एकलौटी सरकार होइन। यो नबुझिकन उहाँले चाहिँ यो धेरै क्लेम गर्ने कुरा छैन। अरू जहाँसम्म कुरा छ कति कुराहरू तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यो यथार्थ कार्यक्रममा आएका कुराहरू बजेटमा आएका छन्, धेरै आएन भने पनि हामीहरू त्यसलाई कुनै न कुनै किसिमले हामी सम्बोधन गर्ने नै छौँ। प्रधानमन्त्री देउवाले श्रम ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। अर्थमन्त्री जनार्दन शर्माले पूर्वाधार क्षेत्रमा लगानी भित्र्याएर तरलतालाई कम गर्दै लगिने बताएका छन्। काठमाडौँमा आयोजित आइएमई लिमिटेडको वार्षिक उत्सव कार्यक्रममा शर्माले पूर्वाधार क्षेत्रमा लगानी भित्र्याएर र भएको पुँजी परिचालन गरेर तरलतालाई कम गर्दै लगिने बताएका हुन्। नीतिगत विषयले तरलतामा सुधार गर्दा व्यवसायीहरूको मागलाई पनि ध्यान दिने उनको भनाइ छ। जहाँसम्म तरलताको कुरा छ, तरलताका कुराहरूमा केही नीतिगत कुराहरूले पनि काम गरेका छन्। यहाँहरूलाई थाहा छ, म त्यसको व्याख्या गर्न चाहन्न। तिनलाई हामी अबको आउने मोनिटरी पोलिसीले सुधार गर्नुपर्नेछ। शर्माले आगामी आर्थिक वर्षको बजेटले नेपालको प्राकृतिक स्रोतको परिचालन गरेर विदेशी मुद्रा भित्र्याउने लक्ष्य राखेको समेत बताए। कर्णाली प्रदेशका सांसद र सरोकारवालाले आगामी आर्थिक वर्षको बजेटमा जलवायु परिवर्तन, लैङ्गिक समानता, समावेशीकरण लगायतका विषयलाई प्राथमिकता दिनुपर्ने सुझाव दिएका छन्। कर्णाली प्रदेशको सामाजिक विकास समितिले आयोजना गरेको कार्यक्रममा उनीहरूले यस्तो धारणा राखेका हुन्। कर्णाली प्रदेशमा रहेको सामाजिक विभेद अन्त्य गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। मैले अब धेरै उता बानी पारिसकेको छु कहाँनिर म यो मागमा खुसी छु। हामीले राउटियाहरूसँग, त्यसपछि बारीहरूसँग अनि यौनिक अल्पसङ्ख्यकहरूसँग उहाँको आवाज उठाउँदाखेरि आज सरकारले जसरी कार्यक्रमहरू बजेटिङ गरेको रेकर्ड आयो त्यो हाम्रो आवाजका कारणले हो भन्ने पनि मलाई लागेको छ। कार्यक्रममा उपसभामुख पुष्पा घरती विष्ट, सांसद दल रावल, युएसएडीका कर्णाली संयोजक सुरज शर्मा लगायतले प्रदेशको सरकारका लागि स्पष्ट योजना बनाउनु पर्ने बताएका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले शौचालय सर्वसाधारणका लागि प्रयोग गर्न दिँदा
सरकारी निजी सङ्घ संस्थालाई कर छुट दिन नसकिने बताएका छन्। महानगरको दोस्रो कार्यपालिका बैठकमा उनले शौचालय सर्वसाधारणका लागि प्रयोग गर्न दिँदा कर छुट दिन नसकिने बताएका हुन्। कसैलाई कर छुट दिने कसैलाई नदिने गरी महानगरले भेदभाव नगर्ने शाहको भनाइ छ। ढलको कुरा पनि हिजो रेस्टुरेन्टको कुरामा चाहिँ त्यो कर छुटको कुरा आएको थियो, तर त्यो चाहिँ फेरि सबै ब्याङ्कलाई लागु हुँदैन, ब्याङ्कको कर धेरै बढी हुन्छ होइन। त्यो भएर चाहिँ हामीले चाहिँ सरसफाइ सामग्री चाहिँ 4-4 महिनाको अन्तरालमा सरसफाइ सामग्री दिने भनेर चाहिँ गरेका छौँ। त्यो चाहिँ महानगरपालिकाको तर्फबाट जान्छ। महिला पुरुष तथा एलजिबिटी लगायत डिफ्रेन्टली एबलसम्मको लागि 10वटा टोयलेटको टेन्डर खुल्नेछ। त्यो सिधै कसैलाई सम्झौता गरेर दिइने छैन। त्यो टेन्डर प्रोसेसमा बिडिङ प्रोसेसमा आएर जसले गर्नुहुन्छ उहाँहरूले काम पाउनुहुन्छ। प्रमुख बालेन्द्र 1.5 वर्षभित्र विद्युतका तारहरू भूमिगत र इन्टरनेटको तार पनि व्यवस्थित हुने विद्युत प्राधिकरणबाट चाहिँ अब चाहिँ व्यवस्थित रूपमा 1.5 वर्षभित्र सबै तारहरू अन्डरग्राउन्ड हुनेछ भन्ने उहाँहरूले प्रतिबद्धता दिनुभएको छ, जुनमा चाहिँ महानगरपालिकाको सहकार्य रहनेछ। त्यस लगायत सडक बत्तीदेखि लिएर ढलको कुरा पनि हिजो यो त्रिपुरेश्वर टेकुमा पनि त्यो निस्किने समस्याको कुरालाई कति साइज राख्ने, सानसानो साइजका ढलहरू पहिला धेरै निर्माण भएका छन् जुनले चाहिँ हाम्रो ड्रेनेज समस्या समाधान गर्दैन। त्यसको लागि चाहिँ ठुला ढलहरू राखिनेछ। अघिल्लो बैठकमा प्रणालीबारे सिक्नुपर्ने भन्दै वडा अध्यक्षहरूले बालेन्द्रलाई आलोचना गरे तापनि यो बैठक सहज ढङ्गले सञ्चालन भएको छ। बालेन्द्रसँग वडा अध्यक्षले खानेपानी, सडक, टेलिकमसँग सहकार्य, बाढी, ढल र फोहोर व्यवस्थापन सम्बन्धी जिज्ञासा र सुझाव प्रस्तुत गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। विश्व 21औं सदीमा गए पनि तराई मधेसका जिल्लामा तन्त्र मन्त्र, झारफुक, बोक्सी जस्ता अन्धविश्वासले अहिले पनि घेरिएको नै छ। बोक्सीको आरोपमा महोत्तरीको जलेश्वर नगरपालिका वडा नम्बर 6 ठुलो धबौली गाउँमा बिहिबार बोक्सी भन्दै 2 जना महिलालाई नग्न बनाएर कुटपिट गरेको प्रहरीले जनाएको छ। तिनै तहका सरकारले महिला हिंसा, सामाजिक कुरीति हटाउन जति पनि प्रयास गरे पनि प्रदेश 2 मा सामाजिक अपराधका घटनामा कमी आउन सकेको छैन। विशेष खबरको साथमा महोत्तरीको जलेश्वर नगरपालिकाको वडा नम्बर 6 को ठुलो धबौली गाउँमा 55 वर्षीय महिला कालो देवी महतो र 50 वर्षीय दुलारी देवी रामलाई बोक्सी रहेको भन्दै तलेवर राम, भुलन राम, रामु राम, राकेश राम, रवि राम, बहुरी देवी राम, सोमन देवी राम, आरती देवी राम, पवन देवी राम र सुटिया देवी रामले शरीरको सबै कपडा च्यातेर नग्न पारेर मरणासन्न गरी कुटेका छन्। यहाँबाट फकाई फुकाई लगे, आफ्नो घरमा लगे, त्यहाँ सबै फ्यामिली मिलेर उनलाई निर्घात कुटपाट गरी नग्न अवस्थामा राखी मलमूत्र खुवाउने प्रयास समेत गरी तलेवर रामले जेठ 23 गते बिहे गरी ल्याएकी बुहारी सबिता देवीलाई कालो र दुलारीले टुनामुना गरी भूत लगाइदिएको भन्दै आफ्ना परिवारका सबै सदस्य तथा छोरी ज्वाइँ समेतले दुवै महिलालाई नग्न बनाएर कुटपिट गरेका हुन्। ओकरा घर में नया बुहारी हले, परसू की 4 दिन ब्याह भऽ गेलै, यही सब कनिया देखा के गेलै। ओकर आरोप है मेन कि कनिया देखा आयल तो हमरा टोटमा फुटमा कऽ देलक, उलंग तोंग पढ़ के कथी पढ़ के जहाँ से धऽ देने हवा के। तलेवरका भाइ भुलनले महिला कालो देवीलाई निजको घरबाट हात समातेर तानेर आफ्नो बुहारी भाइको घरसम्म ल्याएको र त्यहाँ माथि उल्लेखित गरेका सबै महिला पुरुषहरू मिलेर कुटपिट गरेर मानव मलमूत्र समेत खुवाउन लाग्दा प्रहरीले उनको उद्धार गरेको हो। प्रहरीले कालो देवीलाई उद्धार गरी लगेपछि गाउँभन्दा 500 मिटर टाढा खेतमा काम गरिरहेकी अर्की महिला दुलारी देवी रामलाई पनि सोही समूहले खेतमै गएर शरीरको सबै कपडा च्यातेर उनीसँग पनि त्यस्तै व्यवहार गरेको पीडित दुलारीले बताएकी छिन्। आ गेले न गेले दल्ले के मारलक, ब्लाउज फाड़ देलक, ब्लाउज फाड़ला के बाद में साया साड़ी खोल के फेंक देलक, आ ब्लाउज के साया के माने फाड़ देलक, आ फाड़ के नंगा करके खड़ा कर देलक। फिर हमरा
प्रहरीले भुलनराम चमार र सोमन देवी भनिने सोमारी देवी पक्राउ गरिसकेको र थप व्यक्तिहरूको खोज तलास भइरहेको बताएको छ। उनीहरूमाथि बोक्सीको आरोप लगाई कुटपिट गरी ज्यान मार्ने उद्योग मुद्दा चलाएर कारबाही प्रक्रिया अगाडि बढाइएको जनाएको छ। कमलेश मण्डल, महोत्तरी। पछिल्लो समय चर्चामा रहेका र्यापर जी बब सुदीप भण्डारी र उनका आमा बाबुले एक अर्का विरुद्ध उजुरी दिएका छन्। जी बबलाई बन्धक बनाएको भन्दै उनका आमा बाबुले उनले काम गर्ने कम्पनी ANTF विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दिएका हुन्। जी बबले अभिभावक विरुद्ध मानहानिको मुद्दा दर्ता गराएका हुन्। मुद्दा हैन कि निवेदन रहेछ के, बुझ्नु हुँदैन। निवेदन भन्छ के त्यसलाई, निवेदन कपीमा लेखेर दिएको मैले। किनभने त्यो आमा र बाउले जेल हालिदिन्छु त्यस्तो गरिदिन्छु भनेर होइन, मलाई चाहिँ मेरो आमा र बाउले छोडिदिनु पर्यो। किनभने म खुट्टा लागेको ठुलो छोरो हो, मलाई स्वतन्त्र चाहियो, म जहाँ भन्छ त्यहाँ उठ्न पाउनु पर्यो भनेर मैले निवेदन दिएको हो। शुक्रबार पत्रकार सम्मेलन गर्दै जी बबका आमा बाबुले आफूलाई आर्थिक हिसाब किताब र आफ्नो छोरा दुवै विषयप्रति चासो भएको बताएका थिए। जी बबका अभिभावकले ANTFले जी बबलाई लागु औषध दिएर र्याप गाउन लगाएको र हिसाब किताब समेत नगरेको दाबी गरेका छन्। जी बबले भने उनको अभिभावकलाई पैसा चाहिएर मुद्दा हालेको जिकिर गर्दै आफूलाई स्वतन्त्रता चाहिने भन्दै आफ्नै आमा बुबा विरुद्ध उजुरी दिएका छन्। टिकापुर घटनामा अदालतबाट सजाय पाएर दिल्ली बजार कारागारमा रहेका रेशम चौधरीले आफू दोषी नभएको दाबी गरेका छन्। उनले घटनाको वास्तविकता राज्यलाई नै थाहा भएको समेत दाबी गरेका छन्। चौधरीले कारागारबाट पठाएको सन्देश उनकी पत्नी रञ्जिता श्रेष्ठले सामाजिक सञ्जालमा पोस्ट गर्दै दोषीलाई राज्यले नै जोगाएर राखेको र पुरस्कृत गरेको उल्लेख गरेकी छिन्। 2072 साल भदौ 7मा विरोधी प्रदर्शन हिंसात्मक बनेपछि टिकापुरमा नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण नेउपाने सहित 8 सुरक्षाकर्मीको मृत्यु भएको थियो भने एक बालकको पनि ज्यान गएको थियो। सो घटनामा सांसद रेशम चौधरीलाई जिल्ला अदालत र उच्च अदालतले जन्म कैदको फैसला सुनाएको थियो। उनी अहिले पनि निलम्बित छन्। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले जनतालाई झुक्क्याएर षड्यन्त्रपूर्वक लेखिएको धर्मनिरपेक्षतालाई संविधान संशोधन गरेर हिन्दू राष्ट्र लेख्नुपर्ने बताएका छन्। कञ्चनपुरको बेलौरीमा हिन्दू स्वयंसेवक सङ्घ नेपालले आयोजना गरेको कार्यक्रममा पूर्व प्रधान न्यायाधीश पराजुलीले हिन्दू राष्ट्रको मुद्दालाई समाप्त पार्नका लागि ठूलो षड्यन्त्र भइरहेको आरोप लगाउँदै विश्वको उत्कृष्ट धर्म र राष्ट्रको संरक्षणमा जुट्न सबैलाई आह्वान समेत गरे। हिन्दू धर्म, हिन्दू संस्कार, हिन्दू सिद्धान्त, हिन्दू आचरण, हिन्दू जीवनशैली संसारको सबैभन्दा उत्कृष्ट जीवनशैली हो। यसमा कसैले विवाद गर्न आउँछ भने त्यसलाई मुहतोड जवाफ दिन सक्ने शक्ति पनि हामीसित छ। कार्यक्रममा हिन्दू स्वयंसेवक सङ्घ नेपालका राष्ट्रिय सहसञ्चालक तथा नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक कल्याण कुमार तिमल सिन्हाले हिन्दू राष्ट्रको माग राजनीतिक नभई सांस्कृतिक रहेको बताए। हिन्दुत्व नै नेपालको सांस्कृतिक पहिचान भएको बताउँदै उनले हिन्दुत्वको स्वाभिमानलाई प्रत्येक नागरिकका मनमा जागरण गर्नुपर्ने वार्ता र उनले बनाउने कार्य पनि हो। त यसले के हुन्छ भने भोलिका दिनमा यी विद्यार्थीहरू, यी भाइहरू जुन जुन ठाउँमा खटिन्छन् जान्छन् त्यहाँ यो कुराको उनीहरूले प्रकाश पार्छ। बेलौरी नगरपालिका 9 स्थित पशुपति शिक्षा मन्दिरको प्राङ्गणमा हिन्दू स्वयंसेवक सङ्घ नेपालले आयोजना गरेको 20 दिवसीय सङ्घ शिक्षा वर्ग प्रथम वर्ष 2079 को समापनका क्रममा विविध कार्यक्रमको आयोजना गरिएको थियो। राउन्ड टेबल नेपालले आगामी असार 4 गते मल्ल होटलमा जुन बियर कार्निभल कार्यक्रम गर्ने भएको छ। डाउन सिन्ड्रोम तथा अटिजम भएका बालबालिकाहरूका लागि विशेष विद्यालय निर्माण गर्ने लक्ष्यका साथ कार्यक्रम गर्न लागि राउन्ड टेबल नेपालले जनाएको छ।
कार्यक्रममा युवा पुस्तामा डाउन स्ट्रिम र अटिजमको विषयमा जानकारी पनि दिइने बताइएको छ। राउन्ड टेबल नेपालले 26 विद्यालयहरूका 170 भन्दा बढी कक्षा कोठा निर्माण समेत गरिसकेको छ। बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले झापा जिल्लामा मादक पदार्थ सेवन गरी सवारी नचलाऊ अभियानको थालनी गरिएको छ। बढ्दो मदिरा सेवन नै दुर्घटनाको मुख्य कारण भएको ठहर गर्दै जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले अभियानको थालनी गरेको हो। सवारी दुर्घटना नियन्त्रणका लागि झापा जिल्लामा मादक पदार्थ सेवन गरी सवारी नचलाऊ अभियानको थालनी गरिएको छ। बढ्दो मदिरा सेवन नै दुर्घटनाको मुख्य कारण भएको ठहर गर्दै जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले अभियानको थालनी गरिएको जनाएको छ। यातायात व्यवसायी, सवारी चालक र नागरिक समाज सबैलाई दुर्घटना न्यूनीकरण अभियानमा साथ दिन ट्राफिक प्रहरीले आह्वान गरेको छ। हामीले यहाँ जब टाइटली प्रत्येक दिन अब रेन्डमली पनि कुनै एउटा चेकिङ राखेका छौँ। चेकिङ राख्दाखेरि कतिपयमा सुरु दिनमा अलिक भेट्यो, त्यसपछि निरन्तर घट्दै गइरहेको छ। अभियानलाई कडाइका साथ लागू गर्न सके मापसे गरी सवारी चलाउने चालकको संख्या कम हुने र अकालमा नागरिकले ज्यान गुमाउनु नपर्ने विश्वासका साथ थालनी गरिएको सचेतना कक्षा सहितको अभियानले सवारी दुर्घटना नियन्त्रणका लागि टेवा पुग्ने अपेक्षा प्रशासनले लिएको छ। सवारी चालकको लापरवाही, यात्रुहरूको लापरवाही, सडकको अवस्था, मौसमको कारण, कहिलेकाहीँ चालक पनि ठिक छ, गाडी पनि ठिक छ, सडक पनि ठिक छ, तर अचानकै माथिबाट पहिरो गइदिन्छ र गाडी पनि ठिक छ, मान्छे मर्छ। मापसे सेवन गरी सवारी चलाउनेहरूलाई सचेतना कक्षासँगै जरिवानाको व्यवस्था गरिँदा सवारी दुर्घटनामा कमी आउने तथा यसको प्रभावका कारण जनचेतना फैलन पनि मद्दत पुग्ने भन्दै अभियान प्रति साथ दिएको यातायात व्यवस्था कार्यालय झापाले जनाएको छ। यो असाध्यै राम्रो सराहनीय काम हो। पक्कै पनि यसले गर्दाखेरि चाहिँ झापामा सुरु भएको यो कार्यक्रमले गर्दा छिमेकी जिल्लाहरू समेत यसको चाहिँ सकारात्मक सन्देश जान्छ होला। मदिरा सेवन गरी सवारी चलाउन नपाइने नियम भए पनि चालकको लापरवाही र बेवास्ताका कारण प्रत्येक वर्ष मादक पदार्थ सेवन गरी सवारी चलाउनेको संख्या उच्च छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका अनुसार चालु आर्थिक वर्ष जेठको तेस्रो मसान्तसम्ममा जिल्लामा सवारी दुर्घटनामा 106 जनाले ज्यान गुमाइसकेका छन्। सन्तोष नेउपाने, झापा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभेन्यूज 8 स्पोर्ट्सको। नेपाल टेनिस सङ्घको आयोजनामा आइटिएफ एसिया बार एन्ड अन्डर टेनिस कम्पिटिसन रिजनल क्वालिफाइड इभेन्ट साउथ एसिया 2022 प्रतियोगिता हुने भएको छ। सङ्घले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै दक्षिण एसियाका 7 राष्ट्रको सहभागिता रहने प्रतियोगिता जुन 13 देखि 17 तारिकसम्म 7 दुबाटो स्थित टेनिस कम्प्लेक्समा हुने जानकारी गराएको हो। प्रतियोगितामा प्रत्येक राष्ट्रका 6 खेलाडीको सहभागिता रहनेछ। 3-3 बोइज गर्ल्सले प्रत्येक राष्ट्रबाट प्रतिस्पर्धा गर्नेछन् भने टिम स्पर्धामा मात्र प्रतिस्पर्धा हुने सङ्घले बताएको छ। प्रत्येक राष्ट्रबाट 6 खेलाडी सहभागी रहनेछ। 3-3 जना गरेर बोइज र गर्ल्स प्रत्येक राष्ट्रबाट प्रतिस्पर्धा गर्ने अवसर प्राप्त गर्नेछन्। नेपालबाट बोइजमा ब्रिजेश अरियाल, आदित्य नेपाल र असवरमराट हाडा र गर्ल्समा सेभाली गुरुङ, प्राजना मानन्धर र कर्मिन्स्टा नुहाग श्रेष्ठले प्रतियोगितामा सहभागी जनाउने सङ्घले जनाएको छ। अब पालो खास खबरको। गृहमन्त्री बालकृष्ण खाँडले गृह प्रशासन सदैव मजदुरको पक्षमा उभिने प्रतिबद्धता जनाएका छन्। आइतबारबाट काठमाडौँमा सुरु भएको नेपाल ट्रेड युनियन कङ्ग्रेसको राष्ट्रिय सम्मेलनमा गृहमन्त्री खाँडले मजदुरहरूको सुरक्षाका लागि गृह प्रशासन सदैव तयार रहने पनि बताए। उनले मजदुरहरूको हितका लागि सरकारले उद्योग व्यवसायको संरक्षण र प्रवर्धनमा जोड दिने प्रतिबद्धता पनि व्यक्त गरे।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद अनिल कुमार झाले सरकारले प्रस्तुत गर्ने बजेटमा सबै सांसदहरूको स्वामित्व हुन नसकेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा उनले बजेट निर्माणमा सांसदहरूको भूमिका समेत नभएको बताए। जनता समाजवादी पार्टी नेपालकी सांसद रेणु गुरुङले काठमाडौँको फोहोर व्यवस्थापनका लागि वैज्ञानिक प्रक्रिया अवलम्बन गर्नुपर्ने बताए। नेपालमा थप 19 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2162 पीसीआर परीक्षणका क्रममा 11 जना र 1291 एन्टिजेन परीक्षणका क्रममा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण आइतबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 12 संक्रमित निको भएका छन्। हाल देशभर 106 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। दुवै मृगौलाले काम नगरेपछि नेपाली सेनाका पूर्व प्रधान सेनापति रूपमांगत कटुवालको मृगौला प्रत्यारोपण गर्नुपर्ने भएको छ। मृगौला प्रत्यारोपणका लागि दाताको खोजी भइरहेको छ। पूर्व सेनापति कटुवाल हाल वीरेन्द्र सैनिक अस्पताल छाउनीमा डायलासिस गराउँदै आएका छन्। 2066 सालसम्म नेपाली सेनाका प्रधान सेनापति रहेका कटुवाल विभिन्न सामाजिक गतिविधिमा समेत संलग्न रहेका छन्। अब पालो एभिन्यूज एट मौसमको। आज दिनभर प्रदेश 1 बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षा भयो। आज राति प्रदेश 1 बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा मध्य प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।